संस्कृत में एउटा श्लोक छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति, अर्थात संतान कुसंतान हुन सक्छन् तर माता कहिल्यै कुमाता हुँदिनन्। तर यो कलियुगमा यही श्लोकलाई नै मात खुवाउने गरी घटना घटेको छ। आफैले जन्म दिएकी आमा कसरी यस्तो निर्दयी बन्न सक्छिन् भन्ने प्रश्न समेत यो घटनाले उब्जाएको छ। कञ्चनपुरको बेलौरीमा 9 महिने दुधे शिशु सानी अबोध बालिका हातखुट्टा बाँधिएको अवस्थामा उखुबारीमा एक्लै अवस्थामा फेला परिन्। यो दृश्य साँच्चै अत्यन्त कारुणिक थियो। सडक नजिकै रहेको उखुबारीमा बच्चा रोइरहेको सुनेपछि स्थानीयले प्रहरीलाई खबर गरे। बेलौरी नगरपालिका साथ सिंहपुर स्थित उखुबारीमा हातखुट्टा बाँधिएको अवस्थामा फेला परेकी नाबालिकाको प्रहरी र स्थानीयले उद्धार गरे। उनी रोइरहेकी थिइन्। सडक छेउकै उखुबारीमा भेटिएकी बालिकासँगै खेलौना पनि थियो। उद्धार गरेर प्रहरीले सानी बालिकालाई उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा लग्यो र बच्चा कसले किन छोडेको भन्ने विषयमा अनुसन्धान गर्न थाल्यो। बच्चा बेबारिसी अवस्थामा भेटिएपछि सम्पर्क गर्दै जाँदा प्रहरीको सम्पर्क परिवारसम्म भयो। घटना बुझ्दै जाँदा उनकै आमाले ती सानी नानीलाई हातखुट्टा बाँधेर एक्लै छोडेर भागेकी रहेछ। बच्चालाई आमाले नै उखुबारीमा बाँधेर आफू सम्पर्कविहीन भएको खुल्न आयो। बिहिबार बेलुका 5 बजेतिर उनकी आमा 25 वर्षीय शर्मिला पुनर्वास नगरपालिका स्थित माइतीघरबाट घर जान्छु भनेर निस्किएकी रहेछन्। त्यसपछि उनी परिवारको सम्पर्कमा पनि थिएनन्। उनले यसअघिको बिहे गरेका युवकसँग सम्बन्ध तोडेर अर्को बिहे गरेकी थिइन्। यसअघि पनि उनको एउटा छोरा थियो। छोरा उतै छाडी भागेर अर्को बिहे गरेकी उनको यी अहिलेकी छोरी हुन्। यी नानीसँगै उनी माइती परिवारमै बस्दै आएको बताइएको छ। बच्चा बेबारिसी अवस्थामा भेटिएपछि यसपटक पनि छोरीलाई उखुबारीमा बाँधेर आमा पहिलो गएको हुन सक्ने परिवारले आशंका गरे। पछि प्रहरीले नम्बर पत्ता लगाएर उनलाई नै फोन गर्यो। तर उनले बच्चा आफूसँगै रहेको भनेर प्रहरीलाई नै ढाँटिन्, जबकि प्रहरीले बेबारिसे बच्चा भेटाइसकेर उनको सम्पर्कमा पुगेको थियो। 25 वर्षीय शर्मिलालाई अन्तत गत शनिबार प्रहरीले बेलडाँगी गाउँपालिका 3 वैवाहबाट नियन्त्रणमा लियो। छोरीलाई उखुबारीमा बाँधेर सम्पर्कविहीन ती महिलालाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गर्यो। अनुसन्धानको क्रममा पत्ता लाग्यो कि ती महिला 9 महिने दुधी शिशु छोरीलाई राति उखुबारीमा बाँधेर परपुरुषसँग भागेकी रहेछन्। परपुरुषसँग भाग्न लागेकी ती महिला पक्राउ परेकी हुन्। यसअघि 2 पटक भागे विवाह गरिसकेकी उनले अहिले फेसबुकमा चिन्जान भएका परपुरुषसँग 3रो पटक भागेको खुल्न आएको छ। थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।